नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्याल सँगै दीपातिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल फागुन 4 गते बुधबार, माघ शुक्ल पक्षको पूर्णिमा तिथि, सन् 2022 फेब्रुअरी 16 तारिख। काया कैरन को साथ में करेंट मसला र करेंट चिया, स्वाद को झटका। काया कैरन शुरू गरौं मुख्य मुख्य खबर का शीर्षकहरुबाट। एमसीसी का विषय में सत्ता गठबंधन में फेरी मतभेद, विवादकै बीच संसद में टेबल करने प्रधानमंत्री को तैयारी। संसद बैठक अघि नेताहरु छलफल में जुट्दै कार्यव्यवस्था परामर्श समिति को बैठक पनि बस्ने। शिक्षा सिंचाई आयोजनामा पैसा बग्यो, पानी बगेन, बनाइएका संरचना कमजोर, 16 अर्ब रुपियाँ खर्चेर 4 वर्ष अघि नै तयार भइसकेको मूल नहरका ठाउँ ठाउँमा भुवान, पानी छोड्दा थप भत्किने जोखिम। आउँदो वैशाखमा नै नयाँ शैक्षिक सत्र शुरू गर्ने बारे अन्यल, सम्भव नभएको सरकारवालाको भनाई। वैशाखमा परीक्षा सकेर जेठदेखि कक्षा सञ्चालन गर्न सरकारलाई सुझाव। सोमालियामा गम्भीर खण्डेरीका कारण बालबालिका जोखिममा, कुपोषण संकटग्रस्त स्तरमा पुगेको राष्ट्रसंघको भनाई। र शहीद स्मारक विधि विजन लिग फागुन 18 गतेदेखि शुरू हुने युईएफए च्याम्पियन्स लिगमा पीएसजी र म्यान्चेस्टर सिटी विजयी। कृषि संकाय रामपुर चितवनमा कृषि स्नातक बीएससी एजी तहको प्रवेश परीक्षाको आवेदन फारम भर्ने सम्बन्धी सूचना। शैक्षिक सत्र 2078-79 यस संकायमा सञ्चालन गरिने कृषि स्नातक बीएससी एजी तहमा नयाँ भर्नाको लागि लिइने प्रवेश परीक्षाको अनलाइन आवेदन फारम यही फागुन 6 गतेसम्म खुल्ला गरिएको छ। आवश्यक सम्पूर्ण जानकारीको लागि यस विश्वविद्यालयको वेबसाइट www.afu.edu.np/admissionमा हेर्न सकिनेछ। दिन कृषि संकाय रामपुर चितवन। सुरक्षित र समृद्ध होस् जिन्दगीको सिरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, यसको लाइफ इन्सुरेन्समा बिमा गरौ। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट काठमाडौँ। बीएससी फरेस्ट्रीको प्रवेश परीक्षा सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालय वन विज्ञान संकाय अन्तर्गत बीएससी फरेस्ट्रीमा विद्यार्थी भर्ना फारम यही चैत्र 8 गते राति 12 बजेसम्म अनलाइन भर्न सकिनेछ। साथै प्रवेश परीक्षा यही चैत्र 14 गते बिहान 11 बजे हुनेछ। थप जानकारीका लागि वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। सम्पर्क फोन 0752533318, 0752532348। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यवसायिक हो। नेपाल टेलिकमको सरर चल्ने वाइफाई, खर्र जाने बल्का एसएमएस, हुर हुर चल्ने 4G इन्टरनेट, सललर जोडिने ती CUG नेटवर्क, अनि आहा कति रमाइलो एनडीटिभी, बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त सीसीटी कलेज बुटवलमा 4 वर्षे बीबीए, बीसीए र बीसीआईएसमा केही सिट खाली भएकोले इच्छुक विद्यार्थीले तुरन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौ। सम्पर्क फोन 071-410-380-410-479, मोबाइल 98-570-7529, 98-570-2752। एजुकेशन फर बेटर लाइफ, क्रिम्सन कॉलेज अफ टेक्नोलॉजी, सीसीटी, बुटवल 11, देवीनगर।
काया कैरनमा अब खबरको सिलसिला। सत्ता साझेदार दलहरू कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपाबीच सहमति नहुँदा एमसीसी सम्झौता फेरि अन्यलमा परेको छ। तीन दिन अघि सहमति भएको भने पनि हिजो बेलुकासम्म आइपुग्दा गठबन्धनभित्र अविश्वास फराकिलो भएको छ। आज दिउँसो बस्ने प्रतिनिधि सभा बैठकमा सम्झौता टेबल नहुने सम्भावना बढेपछि त्यसअघि तीन दलका प्रमुख नेताहरूबीच छलफल हुँदैछ। माओवादी केन्द्रले यथास्थितिमा एमसीसी सम्झौता अनुमोदन नगर्ने निर्णय गरेको छ। हिजो बसेको केन्द्रीय कार्यालयको विस्तारित बैठकले गठबन्धनमा सहमति नजुटाई बलजफ्ती एमसीसी अनुमोदन प्रक्रिया अगाडि बढाइए सरकारबाट बाहिरिने निर्णय गरेको नेता नारायणकाजी श्रेष्ठले बताउनु भएको छ। गठबन्धनको अर्को साझेदार दल एकीकृत समाजवादीले पनि यथास्थितिमा एमसीसी अनुमोदन नगर्ने अडान राख्दै आएको छ। सहज विकल्प के हुन सक्छ भनेर छलफल भएको पार्टीका एक नेताले बताएका छन्। अमेरिकाले सम्झौतामा परिमार्जन हुन नसक्ने र फागुन 16 गतेसम्म पारित नभए सम्झौता रद्द हुने अल्टिमेटम दिएपछि दबावमा परेका प्रधानमन्त्री शेरबहादुर देउवा आज नै एमसीसी टेबल गर्ने पक्षमा हुनुहुन्छ। उहाँले सम्झौता संसदबाट पारित गराउन पार्टीबाट निर्णय समेत गराउनु भएको छ। आज बस्ने प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौता टेबल गर्ने प्रधानमन्त्रीले अर्थमन्त्री जनार्दन शर्मालाई फोन गरेर आग्रह गर्नुभएको थियो। तत्कालीन अर्थमन्त्रीले गरेको सम्झौता हो, त्यसैकै निरन्तरताका लागि वर्तमान अर्थमन्त्रीका रूपमा तपाईँले टेबल गर्नुहोस् वा लटर स्रोतका अनुसार प्रधानमन्त्रीको भनाइ थियो। तर शर्माले भने पार्टीले फरक मत राखेको र अरू प्राविधिक कारणले पनि आफू आज बैठकमै अनुपस्थित हुने भएकाले विकल्प खोज्न सुझाव दिनुभएको थियो। शर्माले अस्वीकार गरेपछि प्रधानमन्त्री देउवाले संसार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई टेबल गर्ने जिम्मेवारी दिनुभएको छ। अर्थमन्त्री रहेकै बेला 2074 सालमा कार्कीले सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। मन्त्री कार्कीले आजको बैठकमै सम्झौता टेबल हुने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकको कार्यसूचीमा भने एमसीसी सम्झौता नै छैन। अग्निप्रसाद सापकोटाले सभामुख अग्निप्रसाद सापकोटाले आज संसद बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको छ। प्रमुख प्रतिपक्षी दल एमाले एमसीसी बारे विषय प्रवेश नै नगरी संसदमा पूर्ववत नाराबाजी गर्ने भएको छ। त्यस्तै कांग्रेसको तयारी अनुसार कानून मन्त्री दिलेन्द्र बडू र कांग्रेस सचेतक पुष्पा भूषालले सम्झौता टेबल गर्न प्रस्ताव राख्नुहुनेछ। सत्ता गठबन्धनले परामर्श बिनै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्ध महाभियोग दर्ता गराएपछि रुष्ट बनेर प्रतिवादतिर लागेको प्रमुख प्रतिपक्षी दल एमाले एमसीसीको एजेण्डा नबोक्ने नयाँ नीति अख्तियार गरेको हो। एमसीसी टेबलका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले निर्णायक प्रक्रिया थालेपछि एमाले पासफेलको निर्णयमा सहभागिनी नभई सदन अवरोध जारी राख्ने नीतिको निष्कर्षमा पुगेको हो। सिक्ता सिंचाई आयोजना अन्तर्गत बाँकेको अगैयादेखि पश्चिमतर्फ 45 किलोमिटर मूल नहरको निर्माण सकिएको छ, तर नहर क्षेत्र आसपासको क्षेत्रलाई सिंचाई सुविधा दिने गरी पानी भने छोडिएको छैन। 50 क्युसेक पानीको बहाव क्षमता रहेको यो नहर निर्माणमा 16 अर्ब रूपियाँ खर्च भइसकेको छ। मूल नहरको काम सकिएको 4 वर्ष हुन थाल्यो। नहरको घुलनशील माटोको उपचार नगरेसम्म 50 क्युसेक पानी सञ्चालन गर्न गाह्रो हुन्छ। सिक्टा सिंचाई आयोजनाका निर्देशक सन्तोष कैनीले भन्नुभयो, नहर कमजोर भएकाले पानी छाड्नु अघि मर्मत गर्नुपर्छ। पश्चिमी नहरबाट जिल्लाको 33,766 हेक्टर कृषियोग्य भूमिमा सिंचाई पुर्याउने लक्ष्य छ। नहरमा पानी बग्दैन, नहरको कुन भागबाट पानी चुइन्छ भन्ने हेर्न बेला बेला 4-5 क्युसेक पानी छाड्दै आइएको थियो, अहिले बन्द छ। शाखा प्रशाखा र खेतबारी पानी पुर्याउने संरचना निर्माण भइ नसकेको र नहरको मर्मत भइरहेकोले पानी बन्द गरिएको आयोजनाको दावी छ। 2073 असार 14 पहिलो पटक 25 क्युसेक पानी परीक्षण गर्दा नहर फुटेर भताभुङ्ग भएको थियो। निर्माण गरिएका संरचना अति नै कमजोर भएकाले दोस्रो पटक 2075 साउन 7 4 क्युसेक पानी परीक्षण गर्दा पनि चंगाई खोला नजिकै नहर फुट्यो। अहिले पानी छाड्ने कुरा त परै जाओस्, नहरलाई वर्षामा कसरी जोगाउने भन्ने नै आयोजनाका लागि चुनौती भएको छ। 16 अर्ब रुपियाँ खर्चमा 4 वर्ष अघि नै तयार भइसकेको मूल नहरका ठाउँ ठाउँमा भाङ छ, पानी छाड्दा थप भत्किने जोखिम छ। सिक्टामा पैसा बग्यो पानी बगेन शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यसैबीच सरकारले उच्च प्राथमिकतामा राखेको राष्ट्रिय गौरव अन्तर्गत रहेका सिंचाई आयोजना सम्पन्न हुँदा देशभर 3,23,587 हेक्टर जमिनमा सिंचाई पुग्छ, तर 3 दशकसम्म पनि निर्माण सम्पन्न हुन सकेन। झन्डै 2 खर्ब लागतका परियोजना निर्माण सुस्त देखिएको छ। सरकारले गौरवका रूपमा घोषणा गरेका 6 मध्ये महाकाली सिंचाई आयोजनाले 33,520 हेक्टर जमिन सिंचाई गर्नेछ। त्यसै गरी बबई सिंचाई आयोजनाले 36,000, सिक्टा सिंचाई आयोजनाले
42,766 हेक्टर र रानी जमरा कुलरिया सिंचाई आयोजना मार्फत 38,300 हेक्टर जमिन सिंचाई हुनेछ। त्यसबाहेक भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजनाले 51,000 र सुनकोशी मरिन डाइभर्सन उद्देश्यीय आयोजनाबाट सबैभन्दा धेरै 1,22,000 हेक्टरमा सिंचाई पुग्नेछ। त्यसै गरी सुनकोशी मरिन डाइभर्सन आयोजनामा पहिलो चरणका रूपमा बागमती सिंचाई आयोजना अन्तर्गत 45,000 हेक्टरमा सिंचाई भइसकेको छ। अब बन्ने दोस्रो चरण अन्तर्गत मध्य प्रदेशको थप 77,000 हेक्टरमा सिंचाई सुविधा पुग्नेछ। यी छवटा परियोजनामा सरकारले कुल 1,89,48,00,00,000 रूपियाँ लगानी गर्दैछ। झण्डै 2,00,00,00,000 लागतका 6 सिंचाई आयोजनाको प्रगति सुस्त, 3 दशक पुराना परियोजना पनि अझै सकिएनन्। आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ। काया कैरनमा रिपोर्ट सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। कोभिड 19 को संक्रमणबाट बालबालिकालाई जोगाउन उनीहरूलाई घरभित्रै राखौं, सृजनात्मक क्रियाकलापहरू गरौं, सकेसम्म धेरै समय उनीहरूसँगै बिताउँ र बालबालिकालाई प्रोत्साहन गरौं। कुनै पनि बालबालिका जोखिममा वा अप्ठ्यारोमा परेको थाहा भएमा बालबालिका खोजतला सेवा 104 वा बाल हेल्पलाइन 10-9-8 खबर गरौं। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद। युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बिई सिभिल र बिई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बिई सिभिल र बिई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज, आइओई पुल्चोक क्याम्पस नजिकै चाकुपाट, ललितपुर। फोन नम्बर 01-5260-1952-5992। थोरै बचत धेरै कायदा, बिमाका सँग फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। शिक्षक सेवा आयोग तयारी कक्षाका लागि एउटै नाम युनियन एजुकेशन बाग बजार काठमाडौँ। देशकै सर्वोत्कृष्ट संस्था युनियन एजुकेशन बाग बजार काठमाडौँमा शिक्षक सेवा आयोगको प्राविधिक, निमावि र माविका तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। दक्ष तथा अनुभवी प्रशिक्षकबाट 3 शिफ्टमा 5 घण्टाका दरले कक्षा सञ्चालन, छात्र र छात्राका लागि छुट्टा छुट्टै होस्टेलको व्यवस्था, 77 जिल्लाबाट भौतिक तथा अनलाइन कक्षामा विद्यार्थीको उपस्थिति। सम्पर्क काठमाडौँका लागि 98-560-61-91, 98-560-61-92 र 98-560-66-491। तनहुँ दमौलीका लागि 98-460-66-491 र 98-460-91-785। मदन बहादुर पनि बुढो मान्छे भएर के चिसेर हेर्ने थाहै नभए जस्तो सानीमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 12.03% ब्याज दर दिइरहेको छ भने बुझा एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याज दर पाउने भएपछि चिठा पऱ्यो नि त। साँच्ची एकदम कम निस्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याज दर दिन त चिठा नै पर्नु हो। अब म सानिमा ब्याङ्कमा 12.03% ब्याज दरमा मुद्दती खाता खोल भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, सानिमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 11.03% ब्याज दिइरहेछ नि। थाहा छ क्या थाहा छ, थाहा भएर नै सानिमा ब्याङ्क जानु लाग्दो हो नि। तपाईँहरू पनि सानिमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com लगइन गरी एप्लाई फर अनलाइन अकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 98-0119-0119 सम्पर्क गर्नुहोला। विगत 6 वर्षदेखि सञ्चालित नेपालको पहिलो निजी क्षेत्रको क्यान्सर हस्पिटल, क्यान्सर सम्बन्धी सम्पूर्ण सेवाहरू एकै छाना मुनि, अमेरिकाको भेरियम कम्पनीको अत्याधुनिक रेडियोथेरापी सेवा दिने मेसिन जडित हस्पिटल, नेपालमा लामो समयको अनुभव प्राप्त क्यान्सर विशेषज्ञद्वारा अत्याधुनिक प्रविधियुक्त रेडियोथेरापी, किमोथेरापी, टार्गेटेड थेरापी, इम्युनोथेरापी इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार, साथै क्यान्सरको वरिष्ठ सर्जनहरूद्वारा शल्यक्रिया। अब नेपालीको क्यान्सर उपचार नेपालमा नै, नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर, हरिसिद्धि, ललितपुर। फोन 01-525-1312, 535-1312।
उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया खैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमसीसीका विषयमा सत्ता गठबन्धनमा फेरि मतभेद, विवादकै बीच संसदमा एमसीसी टेबल गर्ने प्रधानमन्त्री देउवाको तयारी, संसद बैठक अघि नेताहरू छलफलमा जुट्दै कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बस्ने, झण्डै 2 खर्ब लागतका 6 सिंचाई आयोजनाको प्रगति सुस्त, सिक्न सिंचाई आयोजनामा पैसा बग्यो पानी बगेन लगायतका खबर प्रस्तुत गर्यो। अब बाँकी खबर। सरकारले नयाँ शैक्षिक सत्र वैशाखमै शुरू गर्ने बताइरहेका बेला सरकारवालाहरूले भने वैशाखमा सम्भव नभएको बताएका छन्। उनीहरूले वैशाखमा परीक्षा सकेर जेठदेखि मात्रै कक्षा शुरू गर्नुपर्नेमा जोड़ दिएका हुन्। अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले झण्डै 120 दिन मात्रै पढ़ाई गरेर परीक्षा लिँदा पढ़ाईमा गुणस्तर आउन नसक्ने भन्दै चैत महिनाभरि पढ़ाएर वैशाखमा परीक्षा लिने र जेठमा मात्र नयाँ शैक्षिक सत्र शुरू गर्न उपयुक्त हुने बताउनुभयो। उहाँले विद्यालय खुलिसकेको अवस्थामा चैतसम्म पूरै पढ़ाई गर्ने र वैशाखमा परीक्षा दिएर भर्नाको तयारी गरी जेठदेखि शैक्षिक सत्र शुरू गर्न उपयुक्त हुने बताउनु भएको हो। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले पनि वैशाखमा परीक्षा सकेर भर्ना प्रक्रिया शुरू गर्ने र जेठ 1 गतेदेखि मात्रै शैक्षिक सत्र शुरू गर्न उपयुक्त हुने बताइसक्नु भएको छ। यो वर्ष चुनाव भएका कारण वैशाखमै शैक्षिक सत्र शुरू गर्ने वा नगर्ने भन्ने विषयमा निर्णय हुन बाँकी रहेको बताउँदै उहाँले भन्नुभयो, नयाँ शैक्षिक सत्रको मिति घोषणा गर्नुअघि सरकारवालासँग छलफल गर्नेछौ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चुरामणि पौडेलले शैक्षिक सत्रको विषयमा विषयमा भोलि बिहिबार बैठकमा छलफल गरेर मन्त्रालयलाई सिफारिश गर्ने जानकारी दिनुभयो। हिजो सरकारवालाहरूको छलफलमा शिक्षक महासंघका अधिकारी र प्राध्यापकहरूले चुनावमा विद्यालयलाई मतदान केन्द्र र सरकारी शिक्षकलाई मतदान केन्द्रमा खटाउन सक्ने भएकोले चुनाव सकेर नयाँ शैक्षिक सत्र शुरू गर्न उपयुक्त हुने धारणा राखेका थिए। दाङको सदरमुकाम घोराही भएर आवजावत गर्ने मुख्य सड़क बिग्रिएर लथालिङ्ग छ। पूर्व पश्चिम राजमार्ग छोडेर घोराही प्रवेश गर्ने मुख्य सड़क हुँदै पहाड़ी जिल्ला रोल्पा, सल्यान, रूकुम र प्युठान आवजावत गर्ने मुख्य सड़क बिग्रिएको धेरै वर्ष भयो तर बनेको छैन। घोराई उपमहानगरपालिकाले आफ्नो क्षेत्रमा परे पनि मुख्य सड़क बनाउने काम सड़क डिभिजन कार्यालयको हो भन्छ। सड़क डिभिजन कार्यालयले सड़क बन्छ भन्दा भन्दै धेरै वर्ष बितिसक्यो। जिम्मेवारीबाट पन्छने दुवै निकायका कारण यो सड़क भएर आवतजावत गर्ने नागरिकले दुःख पाएका छन्। थप जानकारी सहित दाङबाट उज्यालो सहकर्मी हेमराज शर्माको रिपोर्ट। सदरमुकाम घोराएको मुख्य सड़कमा गुड्ने सवारी साधनले सड़कको बीचैमा ठूलठूला खाल्डा परेका कारण पाइले पिक्षे ब्रेक लगाउनु पर्छ। घोराई उपमहानगरपालिका भित्र पर्ने घोराई लमै सड़क खण्डको चौपट्टा उकालो सकेर बबै खोला पार गर्न साथ मुख्य सड़कमै ठूलठूला खाल्डा छन्। मुख्य सड़कको बीचमै ठूलठूला खाल्डा सँगै सड़कको पीच पनि उप्किएको धेरै भयो। जति सदरमुकाम घोराई नजिकै गर्छ उति सड़कको अवस्था बिग्रिएको छ। गर्मीमा धुलो र पानी परेका बेला हिलाम्य हुन्छ सड़क। सदरमुकामकै सड़क बिग्रिएको धेरै वर्ष भयो। घोराई बजारको मुख्य सड़कमा पनि खाल्डा उस्तै छन्। सड़कको बीचमै परेको खाल्डाका कारण दुर्घटनाको जोखिम बढेको छ भने नागरिकलाई आवत जावत गर्न समेत समस्या भएको छ। जनप्रतिनिधि सक्रिय नहुँदा समस्या बढेको हो भन्नुहुन्छ स्थानीय नरेश खड्का। यसमा चाहिँ अलिकति घोराई महानगरपालिका अथवा सड़क डिभिजन कार्यालय सहकार्य गरेर चाहिँ त्यसमा चाहिँ खाल्डाखोली अलि दीर्घकालीन हुने टाइपको खाल्डाखोली पुर्ने त्यो गरे धेरै राम्रो हुन्थ्यो। स्थानीय जनप्रतिनिधिहरू पनि अलि सक्रिय नभएको हो कि अहिले भन्ने छ। दाङको मुख्य बजार घोराईको सड़क मात्र होइन, घोराई बजार भएर जाने घोराई प्युठान र घोराई होलेरी सड़क खण्डको घोराई उपमहानगरपालिका भित्रको सड़क पनि अस्तव्यस्त छन्। यी मुख्य सड़कका ठाउँ ठाउँमा खाल्डा परेका छन्। कालोपत्री उप्किएर सड़क हिलाम्य र धुलाम्य भएका छन्। जसका कारण एकातिर सदरमुकाम कुरूप बन्दै गएको छ भने अर्कोतिर स्थानीयले शास्ति खेप्नु परेको छ। बिग्रिएको सड़कका कारण गाड़ी सञ्चालनमा समेत समस्या हुने गरेको छ। लामो समयसम्म सम्बन्धित निकायले दीर्घकालीन रूपमा सड़क मर्मततर्फ चासो नदिनु चरम लापरवाही भएको स्थानीय शरदजीत ओली बताउनुहुन्छ। लुम्बिनी प्रदेशको राजधानी समेत रहेको दाङ जिल्लाको प्रमुख सहर भोराईको मेन रोडमा वर्षौंदेखि खाल्डा खोल्डी हुनु र सम्बन्धित निकायले वा जनप्रतिनिधिहरूले यस बारेमा चासो नदिनु भनेको यो चरम लापरवाही हो जसको मार आज हामी जनताहरू हेरिरहेका छौँ। सड़क मर्मतका लागि स्थानीयले समिति नै बनाएर दबाव पनि दिइरहेका छन् तर पटक
पर्यटक भन्दा पनि सडकमा परेको खाल्डाखुल्डी पुनर्मरम्मत गर्न सम्बन्धित निकायले चासो देखाएको छैन। घोराई बजार भित्र पर्ने मुख्य सडकको काम सडक डिभिजन कार्यालयले हेर्ने भएकाले घोराई उपमहानगरपालिकाले केही गर्न नमिल्ने बताउनुहुन्छ उपमहानगरपालिकाको पूर्वाधार महाशाखाका प्रमुख युवराज पौडेल। यो समस्या कस्तो भयो भने मेन रोड चाहिँ सडक विभागको पर्यो है, त्यो ठाउँमा हामीले केही गर्न मिल्दो रहेछ नगरपालिकाले। सडकको पनि कतिपय भाग चाहिँ हजुरको त्यो फोर लाइनरले काम गर्दैछ, त्यसैले चाहिँ मेन रोडमा हामीलाई पनि ठुलो चिन्ताको विषय भएको छ। त्यस्तो रिजनबाट बरु हामी गराउँदैछौँ मेन रोड चाहिँ जुन देखिने ठाउँ चाहिँ ऊ भयो खाल्डाखुल्डी भयो, हामी चाहिँ त्यो बाटोबाट हिँड्नुपर्ने हामीलाई पनि गाह्रो भएको छ। सडक डिभिजन कार्यालय दाङले बिग्रिएको सडक बन्छ बन्छ भन्दा भन्दै धेरै वर्ष बितिसक्यो। सडक डिभिजन कार्यालय दाङका सूचना अधिकारी अमीर सुवेदी अबको केही दिनमै ठेकेदारले सडक मर्मत थाल्ने बताउनुहुन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। साइकलमा यात्रा गरौं, स्वास्थ्य र पैसा दुवैको बचत गरौं। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। जब पैसा चाहिन्छ आयमी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किन किन भने ढुक्कले पैसा बढाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा बढाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम इन्स्टेन्ट क्यास इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरुको अर्डर अनुसारको फूड ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यकाभित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौँ। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौँ। लाटो कोसेरो जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoseroforce.com फोन 98473 79890 98010 79890। मेरा छोरा छोरी को सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर नाग पोखरी काठमाडौँ, फोन नम्बर 44 28 242 44 28 242। कम वन्स, यु विल सर्टेनली बी बेनिफिटेड। श्री धाकुरा प्रष्ट विचार काठमाडौँमा 90 MHz उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। तारानाथ शर्मा बनारसमा पढ्दै हुनुहुन्थ्यो, त्यही बेला 2013 सालमा बल्लभ मणि दाहाल, बालकृष्ण पोखरेल लगायतका साथीहरूसँग मिलेर शुरू भएको थियो झर्रोवादी आन्दोलन, जुन नेपाली साहित्यको आन्दोलनमा मानक बन्न पुग्यो। त्यसअघि 2012 फागुनमा संखुवा सभाको चैनपुरमा 24 जना युवा अभियन्ताले पूर्वीय युवा भेला आयोजना गरी गठन गरेको जनसांस्कृतिक सभाले झर्रो भाषा संस्कृतिका पक्षमा अभियान अघि बढाएको थियो। सभाका अगुवा भाषाविद चुरामणि रेग्मी बताउनुहुन्छ, त्यही सभा अन्तर्गत 2013 सालदेखि झर्रो संस्कृति र साहित्यको नमूना भनेर निकालिएको नौलो पाइलो पत्रिकाले झर्रो आन्दोलनको जग बसाएको थियो। नेपाली भाषामा झर्रोवादी आन्दोलनका एक अभियन्ता शर्माको हिजो निधन भएको छ। साहित्य समालोचनमा उहाँ ताना शर्माका नामले चिनिनुहुन्छ। सार्वजनिक पदमा बसेका व्यक्तिहरूले बेला बेला नराम्रा शब्द प्रयोग गरेर बोलेका घटना सार्वजनिक भइरहेका बेला विनोद कुमार गिरी लेख्नुहुन्छ, असभ्य भाषा सबैको लागि अप्रिय हुन्छ, त्यसैले भाषा प्रयोग गर्दा सबैले ध्यान दिनुपर्छ।
यही विषयमा चिरन केसी अनुरागी लेख्नुहुन्छ, सार्वजनिक पदमा बसेका व्यक्तिहरूले नराम्रा शब्द बोल्नु भनेको शिक्षाको कमी र आफ्नो संस्कृति बिर्सनु हो। त्रिभुवन विमानस्थलमा टिकट नम्बर मात्रै देखाएर प्रवेश नपाइने, प्रिन्ट वा टिकटको विवरण नै चाहिने शीर्षकको खबरमा शंकर परियार असन्तुष्टि व्यक्त गर्दै लेख्नुहुन्छ, अरू देश कहाँबाट कहाँ पुगिसके, हामी भने उही पुरानो जमानामा। जित डाँगी व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, आफू त जहाँ जाँदा पनि उडेर होइन गुडेर गइन्छ, जे सुकै निर्णय भए पनि खासै फरक पर्दैन। अनि यसै विषयमा राकेश महर्जनलाई चित्त बुझेनछ, उहाँ लेख्नुहुन्छ, करोडौंको कारोबार मोबाइलको स्क्रिनमा छोएको आधारमा हुने जमानामा जहाजको टिकट चाहिँ प्रिन्ट गर्नुपर्ने यो कस्तो नियम? विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ, प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल काया कैरनमा। अब विदेशको खबर। सोमालियामा खडेरीका कारण पाँच वर्ष मुनिका धेरैजसो बालबालिका कुपोषणको जोखिममा परेका संयुक्त राष्ट्रसंघले जनाएको छ। खाद्यान्न अभावका कारण पोषण तत्व कम हुँदा उनीहरू कुपोषणबाट प्रभावित बन्ने खतरा देखिएको हो। लाखौं बालबालिकाको ज्यान बचाउनका लागि उपचार आवश्यक रहेको भन्दै संयुक्त राष्ट्रसंघले तत्काल कदम चाल्न आह्वान पनि गरेको छ। संयुक्त राष्ट्र संघीय बालकोष युनिसेफले सोमालियामा कुपोषण संकटग्रस्त स्तरमा पुगेको जनाएको छ। संयुक्त राष्ट्रसंघका अनुसार सोमालियाको जनसंख्याको एक चौथाई अर्थात 41 लाख नागरिक खाद्य सहायताको भरमा रहेका छन्। अब खेल खबर। शहीद स्मारक बी डिभिजन लीग आउँदो फागुन 18 गतेदेखि शुरू हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बी डिभिजन लीग फागुन 18 गतेदेखि शुरू हुने जनाएको हो। सार्वजनिक गरिएको लीग तालिका अनुसार पहिलो दिन 3 खेल हुनेछ। लीगमा 14 टोलीले सिंगल राउण्ड रोबिनका आधारमा प्रतिस्पर्धा गर्नेछन्। फागुन 18 शुरू हुने बी डिभिजन लीग चैत्र 27 गतेसम्म चल्नेछ। लीगको शीर्ष दुईमा रहने टोली ए डिभिजनमा बढुवा हुनेछ भने पुछारका दुई टोली सी डिभिजनमा घटुवा हुनेछन्। खेलकै अर्को खबरमा यूईएफए च्याम्पियन्स लीग अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लीगमा पेरिस सेन्ट जर्मेन पीएससीले स्पेनिस क्लब रियल म्याड्रिडलाई पराजित गरेको छ। पीएससीले घरेलु मैदानमा रियललाई पहिलो लेगमा 1-0 पराजित गरेको हो। पहिलो लेगको जितसँगै पीएससीलाई क्वार्टर फाइनल पुग्न केही सहज भएको छ। दोस्रो लेग आउँदो मार्च 9 तारिकमा हुनेछ। यस्तै इंग्लिश क्लब म्यान्चेस्टर सिटीले पोर्चुगिज क्लब स्पोर्टिङलाई 5-0 गोल अन्तरले हराएको छ। अब दोस्रो लेग सिटीको मैदानमा मार्च 9 हुनेछ। अब केही खबर संक्षेपमा। प्रहरीले काठमाडौँको बौद्धको तारागाउँमा रहेको हायत होटलको पार्किङबाट युरेनियम जस्तो देखिने धातु सहित 8 पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुरका कांग्रेस नेता नवराज महत पनि रहेका छन्। प्रति किलो 35 करोडमा बिक्री गर्न डिल हुँदै थियो, प्रहरीले भनेको छ। त्यही क्रममा 8 पक्राउ गरेका छौं। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले देशभर संचालित क्यासिनोको बकेउता बागपत झण्डै 90 करोड रूपियाँ उठाएको छ। क्यासिनो तथा मेसिन वा उपकरणका माध्यमबाट मात्रै खेलाइने खेल सञ्चालनका लागि इजाजत पाएका कम्पनीबाट रोयल्टी बापत सोमबारसम्म 75 करोड 45 लाख राजस्व संकलन भएको छ। बैंक जमानतबाट 14 करोड 20 लाख रूपियाँ उठेको पनि मन्त्रालयले जनाएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रे र काठमाडौँ महानगरपालिका मेयर विद्यासुन्दर साकेको आन्तरिक द्वन्द्वका कारण काठमाडौँमा फेरि फोहोर थुप्रिन थालेको छ। 2 दिनदेखि महानगरले फोहोर उठाएको छैन। आउँदो स्थानीय तह चुनावमा कम्तीमा 2 लाख कर्मचारी चाहिने भएको छ। निर्वाचन आयोगले हालै तयार गरेको स्थानीय तह निर्वाचन जनशक्ति व्यवस्थापन निर्देशिकामा एउटा मतदान केन्द्रमा कम्तीमा 7 र बढ़ीमा 8 कर्मचारी खटिने उल्लेख छ। यसपटक 23,500 मतदान केन्द्र हुने आयोगको अनुमान छ। घना वनदेखि खोला जलाशय किनारदेखि धान खेत करेसा बारीसम्म हामी थरी थरीका चरा देख्छौं। केही चराहरू हाम्रा घर र करेसा बारीमा ओरपर बस्न रुचाउँछन्। धेरै यस्ता छन् जसले हामी छिमेकी चरा भन्छौं। ढुकुर, भंगेरा, गौथली, काग, जुरेली, लाटोकोसेरो लगायतका चराहरू हाम्रा छिमेकी हुन्। चराको पहिचान रंग, आकार, चुच्चो, खुट्टा, प्वाख लगायतका अन्य आवरणबाट गरिन्छ। चरा देखे पनि त्यसका बारेमा थाहा पाउन हुटुटी हुन्छ, तर चिन्न सजिलो हुँदैन। पंक्षी संरक्षण संघले हाम्रा घरभारी ओरपर देखिने चराको पहिचान बारेमा जानकारी दिने
गणना र अभिलेख गर्ने उद्देश्यका साथ छिमेकी चरा मोबाइल एप्लिकेशन ल्याएको छ। वरिपरि देखिने चराको जानकारी र अभिलेखकरणका लागि एप्स बनाइएको हो। बैंक तथा वित्तीय संस्थाले ब्याज दर बढाएपछि आफूहरूले पनि बढाउन पाउनुपर्ने माग गरी लघुवित्त वित्तीय संस्था र सहकारीले नियामक निकाय गुहार्न थालेका छन्। नेपाल लघुवित्त बैंकर्स संघले राष्ट्र बैंक र राष्ट्रिय सहकारी महासंघले सहकारी विभागमा ज्ञापन पत्र बुझाएका छन्। सित्तैका चिउरा बडा बडा फाका उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। एमसीसीका विषयमा सत्ता गठबन्धनमा फेरि मतभेद, विवादकै बीच संसदमा टेबल गर्ने प्रधानमन्त्रीको तयारी, संसद बैठक अघि नेताहरू छलफलमा जुट्दै कार्यव्यवस्था परामर्श समितिको पनि बैठक बस्ने, सिक्ता सिँचाइ आयोजनामा पैसा बग्यो पानी बगेन, बनाइएका संरचना कमजोर, 16 अर्ब रूपियाँ खर्चिएर 4 वर्ष अघि नै तयार भइसकेको मूल नहरका ठाउँ ठाउँमा भ्वाङ, पानी छोड्दा थप भत्किने जोखिम, आउँदो वैशाखमा नै नयाँ शैक्षिक सत्र शुरू गर्ने बारे अन्योल, सम्भव नभएको सरकारवालाको भनाई, वैशाखमा परीक्षा सकेर जेठदेखि कक्षा सञ्चालन गर्न सरकारलाई सुझाव, सोमालियामा खडेरी, खाद्यान्न अभाव, कुपोषणका कारण बालबालिका उच्च जोखिममा, स्वास्थ्य सेवा पुर्याउन राष्ट्रसंघको आह्वान, र शहीद स्मारक बी विजन लीग फागुन 18 गतेदेखि शुरू हुने युईएफए च्याम्पियन्स लीगमा पीएसजी र म्यान्चेस्टर सिटी विजयी। अब कार्टुन, आज हामीले चसक्क शीर्षकमा महेश बस्ता कोटीले बनाउनु भएको कार्टुन लिएका छौं। आजको कार्टुनले आफूलाई सजिलो परे जे पनि गर्ने तर आफू अनुकूल नभए राष्ट्रवाद देखाउने नेताहरूको बानीलाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा दौरा सुरुवाल, ढाका टोपी लगाएका एकजना शीर्ष नेता जस्ता देखिने व्यक्ति मादल बजाउँदै नाच्दै गाउँदैछन्। कोही छैन संसारमा बड्डा, कोही छैन संसारमा म जस्तो राष्ट्रवादी, कोही छैन संसारमा। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौ। काया कैरन सुनिभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौ। नमस्कार।